काठमाडौँका सुकुम्बासी बस्तीका बाढी पीड़ितहरूले काठमाडौँ महानगरपालिकाका मेयर बालिन्द्र शाहको आलोचना गरेका छन् काठमाडौँको थापाथली था स्थित सुकुम्बासी बस्तीमा बाढी पीड़ितहरूले आफूलाई पीडा पर्दा पनि काठमाडौँ महानगरपालिकाले वास्ता नगरेको गुनासो गरेका छन् उनीहरूले हालसम्म स्थानीय ओडाले खानाको व्यवस्था गरे पनि अरू केही पनि सहयोग कसैबाट नभएको गुनासो गरेका छन् काठमाडौँ महानगरपालिकाले गरिबलाई उठीवास लगाउने काम मात्रै गरिरहेको उल्लेख गर्दै स्थानीय दल मर्दन कामेल सरकारले आफहरूको पीड़ालाई तत्काल सम्बोधन गर्नुपर्ने बताउनु भएको छ कतैबाट पनि केही सहयोग नआएको अवस्थामा आफहरूको खाने बस्ने लगायतका व्यवस्था सरकारले गर्नुपर्ने समितिले यहाँको गाउँको कमिटीसँग समन्वय गरेर ओडापाले अरू खासै त्यस्तो अहिलेसम्म कुनै सङ्घ संस्थाहरू कुनै व्यक्तिहरू हामीसँग आधिकारिक रूपमा आएर यसो गरौँ भएको छैन यो सायद अब यो देशैभरि भएको र काठमाडौँ उपत्यकैभरि भएको भएर पनि आउन नभ्याउनु भएको हुनसक्छ पीडितहरूले सरकारले सेवा सुविधा दिने कुरा सुने पनि हालसम्म नपाएको बताएका छन् ओडाले खाना खुवाउने काम गरेको भए पनि अन्य सुविधा केही पनि नपाउँदा समस्या भएको उनीहरूको दुःख छ राज्यले खाने बस्ने शिक्षा र स्वास्थ्य उपचारको व्यवस्था मिलाए बस्दै छोड्न तयार रहेको केही सुकुम्बासीहरूको भनाइ छ तर अब त्यो के छ त्यहाँ सेवा सुविधा होइन सरकारबाट आयो भने होइन हामी पनि अब वार्तामा बसेर सहकारी गरेर अब काहीँ न काहीँ हामी सधैँभरि यो खोलाको किनारमा मात्रै बस्ने भनेर बसेको चाहिँ होइन हामी आज बात बाध्यताले हो हिउँदै भरियो गनाउँछ बर्खा बर्खाभरि खोलाको डर हुन्छ हामी एउटा बात त्यतैले बसेको हो अब सरकारले आएर छलबल गरेर सेवा सुविधा होइन शिक्षा रोजगारी गाँस बाँसको ग्यारेन्टी छ भने त हामीले नै भन्दैन कि हामी पनि अब यो खोलाको किनार मात्रै भनेर होइन हामी अब कहाँ पूर्व पश्चिम जन्मिएर त्यो ठाउँ त छोडेर अब बेरोजगारीको कारणले जग्गा जिमिन नभएको कारणले यस्तो ठाउँमा आएर बसेको हो अभिरल बस्छसँगै काठमाडौँ उपत्यकाको खोला किनाराका बस्तीहरूमा पनि ठुलो जनधनको क्षति भएको छ पीडितहरूले तत्काल राहतको लागि आवश्यक व्यवस्था मिलाउन पनि सरकारको ध्यान आकर्षण गराएका छन्